स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ जसले साङ्केतिक भाषामा दुभाषेको काम गरिराख्नु भएको छ पहिलो प्रयोगशालाको परीक्षणको अपडेट गराउन चाहन्छु पिसिआर प्रविधिबाट गरिएको परीक्षणहरूको कुल सङ्ख्या बाह्र हजार पाँच सय सतहत्तर पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या सडचालिस हजार सात सय सन्तानब्बे पुगेको छ गत चौबिस घण्टामा एक हजार चार सय एकसठीवटा थप नमुनाहरू परीक्षण भएका छन् विभिन्न प्रदेशहरूबाट आरडिटी विधिबाट गरिएका परीक्षणको अवस्थाको बारेमा हामीलाई विवरण प्राप्त भएको छ जसमध्ये प्रदेश नम्बर एकमा पाँच हजार उनानब्बे त्यसैगरी प्रदेश नम्बर दुईमा पाँच हजार छ सय सत्र बागमती प्रदेशमा आठ हजार चार सय चौरानब्बे गण्डकी प्रदेशमा पाँच हजार चार सय एघार प्रदेश नम्बर पाँचमा चार हजार पैँतिस कर्णाली प्रदेशमा पाँच हजार पाँच सय सडसठी त्यसै गरी सुदूरपश्चिम प्रदेशमा तेह्र हजार पाँच सय नमुना परीक्षण भएका छन् र कुल सडचालिस हजार सात सय सन्तानब्बे हालसम्म आरडिटीको नेपालभरको परीक्षणको सङ्ख्या रहेको छ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण दिन चाहन्छु आज कुल चौबिस हजार नौ सय सातजना क्वारेन्टाइनमा रहनुभएको छ जसमध्ये प्रदेश नम्बर एकमा दुई हजार आठ सय सतहत्तर प्रदेश, प्रदेश, प्रदेश नम्बर दुईमा एक हजार तीन सय बत्तीस बागमती प्रदेशमा पाँच सय अडतिस गण्डकी प्रदेशमा सात सय आठ त्यसै गरी प्रदेश नम्बर पाँचमा बाह्र हजार एक सय त्रिसठी कर्णाली प्रदेशमा तीन हजार सात सय चौबिस र सुदूरपश्चिम प्रदेशमा तिन हजार पाँच सय पैँसठी गरी कुल चौबिस हजार नौ सय सातजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या जम्मा चौरानब्बे छ जसमध्ये काठमाडौँ उपत्यकामा पाँचजना र उपत्यका बाहिरका अस्पतालहरूमा उनानब्बेजना रहनु भएको छ कल सेन्टरको अपडेट दिन चाहन्छु हाम्रो कल सेन्टरहरू एघार तेत्तिस र एघार पन्ध्र हो जसमा गत चौबिस घण्टामा एक हजार आठ सय एकहत्तरवटा हामीलाई कलहरू प्राप्त भएका छन् ती कलहरूको सम्बोधन हामीले गरेका छौँ यहाँहरू क्वारेन्टाइनमा बसेको बेलामा र अन्य व्यक्तिहरूले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्ने माध्यम कल सेन्टर पनि हो त्यसकारणले कल सेन्टरमा आफ्ना प्रश्नहरू राखेर रा। जवाफहरू लिन सक्नुहुन्छ मोबाइलमा मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको डाउनलोड गर्न सक्नुहुन्छ त्यसै गरी वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनमा आफ्नो स्वास्थ्यको अवस्थाबारे जानकारी लिन स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म उन्तिस हजार तिन सय चौरासी पुगेको छ गत चौबिस घण्टामा दुई सय सडचालिसजनाले आफ्नो स्व मूल्याङ्कन फारम भर्नुभएको छ जसमध्ये गत चौबिस घण्टामा थप तिनजना रेड जोनमा पर्नु भएको छ यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या तिन सय पन्ध्र पुगेको छ उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा हाम्रो महाशाखाहरूबाट ट्रेस्टिङ गर्ने काम भइरहेको छ यी बाहेक यहाँहरूले अन्य सूचनाहरू पनि यो वेब पेजहरूमा पाउन सक्नुहुन्छ जनचेतनामूलक सामग्रीहरू पढ्न सुन्न र हेर्न सक्नुहुन्छ त्यसै गरी विदेशबाट फर्किएका व्यक्तिहरूको विवरणहरू दिन सक्नुहुन्छ आफ्नो नजिक रहेका अस्पतालहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ कोभिड नाइन्टिन डेजिग्नेटेड हस्पिटलहरू जहाँ कोभिड नाइन्टिनको उपचार हुन्छ ती अस्पतालहरू र जहाँ कोभिड नाइन्टिन सम्बन्धी परीक्षण हुन्छ सो परीक्षण हुने प्रयोगशालाहरू पनि आफ्नो नजिकको कहाँ छ थाहा पाउन सकिन्छ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज बाँके जिल्ला नेपालगञ्जका साठी वर्षीय पुरुषको नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ त्यसै गरी रूपन्देहीका पच्चिस वर्षीय पुरुषको पनि नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएको छ यसरी दुईजना आज थप पोजिटिभ देखिनु भएको छ र रूपन्देहीका पोजिटिभ देखिएका संक्रमित व्यक्तिलाई अहिले बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालमा राखिएको बाट त्यहाँबाट अस्पतालमा ल्याउने क्रम जारी छ कुल संक्रमितको संख्या यसरी उनासाठी पुगेको छ जसमध्ये पुरुषहरू उन्चासजना हुनुहुन्छ भने महिला दसजना हुनुहुन्छ निको भएर जानेको संख्या सोह्र छ रूकन्देहीमा एकजना नेपालगञ्जमा एकजना धनगढीमा एकजना भरतपुरमा एकजना र वीरगञ्जमा आठजना विराटनगरमा एकतिसजना गरी कुल त्रिचालिसजनाको उपचार भइरहेको छ आजको विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ आज विश्व श्रमिक दिवस एक सय एकतिसौ विश्व श्रमिक दिवस हो सबै श्रमिकलाई बधाई तथा शुभकामना दिन चाहन्छौ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यसै परिप्रेक्ष्यमा यो वर्ष नर्स तथा मिडवाइफीहरूको वर्ष दुई पनि हो आ, यो पनि सम्झन चाहन्छु कोभिड नाइन्टिनको अहिलेको यो महामारी प्रकोपको अवस्थामा नर्सिङ तथा मिडवाइफहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र अन्य श्रमिकहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ सेवा दिने सबैलाई आभार व्यक्त गर्न चाहन्छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र यो महामारी नियन्त्रणमा यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ त्यो भूमिका निर्वाह भइरहेकोमा पनि हामी खुसी पनि व्यक्त गर्न च चाहन्छौँ र निरन्तरताको पनि अपेक्षा गर्छौँ गत वर्षहरू जस्तै यो वर्ष मनाउन नसकिए पनि कोभिड नाइन्टिन महामारीको रोकथाम तथा नियन्त्रणमा हामीले गरेको योगदान नै यो वर्षको एउटा महत्त्वपूर्ण अवसर पनि हो हामीलाई श्रम गर्ने त्यो हिसाबले पनि हामीले श्रमिक दिवसलाई त्यो रूपमा पनि लिएका छौँ यति भन्दै गर्दा पनि केही कुराहरू घटनाहरू छन् आजको घटनाको कुरामा मैले यो प्रसङ्ग विराटनगरको जोड्न चाहन्छु एकजना गर्भवतीले सेवा नपाएर भौतारिनु परेको अवस्था विभिन्न दु खहरू बेहोर्न परेको अवस्था विभिन्न सञ्चार माध्यममा आउँदा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिङ्गुलाई दुःख लागेको छ यसमा हाम्रो पूर्ण रूपमा ध्यानकर्षण पनि भएको छ के भएको हो सत्य तथ्य पत्ता लगाएर लापरवाही भएको भए कारबाही अगाडि बढाउने मन्त्रालयको सोच छ र यस्तो क्रियाकलाप नदोहोरिन र नदोर्याउन सम्बन्धित सबैलाई यस मन्त्रालय आग्रह पनि गर्दछ यो बेलामा सबै मिलेर के कोभिड नाइन्टिन के कोभिड भन्दा बाहिरका बिरामीहरू सबैलाई हामीले सेवा दिनुपर्ने हुन्छ त्यसमाथि पनि आजको यो श्रमिक दिवसको उपलक्ष्यमा जुन हाम्रो नर्स र मिडवाइफीको वर्षको हिसाबमा पनि हामी दुई हजार बिसलाई लिएका छौँ योमा एउटा गर्भवती महिलाले सुत्केरी हुन आएको महिलाले शास्ति भोग्नु अवश्य पनि राम्रो कुरा होइन यो दोहोरिँदैन भनेर हामी विश्वास पनि गर्न चाहन्छौँ र सबै मिलेर कोभिड का संक्रमित सम्भावित सङ्क्रमितहरूको उपचार र नन कोभिड बिरामीहरू जो यति धेरै स्वास्थ्य सेवाको अपेक्षामा रहनुभएको छ उहाँहरूलाई सेवा दिनु हाम्रो मूल धर्म हो आ, यो निर्वाह गऱ्यौँ भने यो श्रमिक दिवसको सार्थकता पनि रहन्छ भन्दै सबैले हातोमालो गरौँ र यो सङ्कटको घडीलाई टाढ्न मद्दत गरौँ भन्दै मेरो आजको अपडेट यही अन्त्य गर्छु नमस्कार